लिस्बोन लिस्बोन पोर्तुगालको राजधानी हो जहाँ हजारौँ संख्यामा आन्तरिक तथा बाहिर पर्यटकहरू र रोजगारीको सिलसिलामा विभिन्न देशहरूबाट आएका मानिसहरूको भिडभाड देख्न पाइन्छ र यो लिस्बोनमा जुन महिना निकै नै प्रचलित रहेको छ यहाँ धेरै किसिमका फेस्टिभलहरू मनाइन्छ जसमध्येमा फेस्टास दोस सान्तोस पनि एउटा पर्दछ जुन लिस्बोनभित्र मात्रै मनाइन्छ यो फेस्टिभल 12th र 13thमा मनाइने गरिन्छ यस दिनमा मानिसहरू बाहिर जाने सार्दिन्य खाने ड्रिङ्क्सहरू गर्ने बाटोहरूमा धेरै किसिमका डेकोरेसनहरू गरेर लाइट सिस्टम राखेर रा, म्युजिक सिस्टम राखेर रा, पार्टी गर्ने गर्दछन् त्यस्तै 12th जुनमा यहाँ सामूहिक रूपमा विवाह गर्ने प्रचलन रहेको छ यस दिन यदि विवाह गरेमा त्यस जोडीको सम्बन्ध दिगो हुने र एकदम नै राम्रो हुने विश्वास राखिन्छ उनीहरू मायाको प्रतीकको रूपमा तुलसीको बिरुवालाई आदान प्रदान गर्ने पनि गर्दछन् यसै दिनको बेलुका भने एभिनिदा दा लिब्रेदात एरियाको वरिपरि अर्थात् मार्केस दि पोम्बालदेखि लिएर रेस्तुरा दोरेसम्मको एरियालाई पुरै बाटो नै ब्लक गरेर त्यहाँ स्टेजहरू बनाएर सजाएर त्यहाँ चाहिँ लिस्बोन एरियाभित्र रहेका विभिन्न क्षेत्रका मानिसहरूले आफ्नो कल्चर डान्स देखाउने गर्दछन् र तिनै कल्चर डान्सको माध्यमबाट एकजनालाई विजेता घोषणा पनि गर्ने गर्दछन् आज हामी 2 वर्षपछि यो प्रोग्राम हेर्न जाँदैछौँ यहाँ के कसरी यो पर्वलाई चाहिँ सेलिब्रेट गर्दछन् त हामी यी सबै कुरा यस भिडियोमा राख्नेछौँ त्यसैले हामीसँग अन्तिम समयसम्म जोडिरहनुहोला अब है कोरोना बढायो भने चाहिँ मास्क लगाएर हिँड्न पर्ने जनताहरू कता कहाँ मेरो साथीहरू कस्तो फिल भइरहेको छ जनता गर्मी गर्मी है दिलु कहाँ गए सानो भएर केही नदेखे पनि ठिकै छ होचो भएर हामीले केही दिएको छैनौँ कि है बेला बेलामा अगाडि गएर लिइरहेको छु जोस् रमाइलो भइरहेछ आज होइन अनि योभन्दा 2 वर्ष अगाडिको चाहिँ मिस गरेछौँ अब हामी एकछिनमा अल्फामा जान्छौँ अल्फामा जाने होइन यो हिसाबले लास्ट टाइम चाहिँ हामी कति बजेसम्म बसेको अरे अल्फामा अनि बिहानको 3 बजेसम्म बसेर हामीले इन्जोय गरेका थियौँ आज हेरौँ हामी 4 जना छौँ आज चाहिँ पुरा केटीहरू चाहिँ होइन दिलु चाहिँ
यसको 6 बजे काम छ हाम्रो त छुट्टी हो यो यहीबाट भोलि चाहिँ काममा जान्छ के 3 बजे समय यही हुन्छ भने बिहान 3 घण्टा त्यति यताउति अलङछलङ गरेर यसलाई काममा पठाएर हामी घर जाने हो दिलु चाहिँ हैन कोरोनाबाट बच्नको लागि पुरा मास्क प्रोटेक्ट मास्क लाएर हिँड्यो है भनेपछि त खतरा हो कोरोना भन्दा नि हेर त आजको दिनमा हामीले नि बिहा गरे भए अझै राम्रो हुन्थ्यो दिलु के छ विचार लगन गाँठो गइसक्यो रे राति गएर गर्छ लगन गाँठो गइसक्यो ब्लगिङ गर्दा गर्दा हाम्रो मेरो नानीलाई टोइलेट लायो रे लाइहाल्छ नि है यत्रो बेर भइसक्यो अनि यस्तो हुन्छ क्या व्यवस्था ल मैले त यत्रो माला लाइफको माला नि पाइसकेँ होइन त के थिएन चाल भएर अहिले चाहिँ हामी रेस्तुरा दोरेस आइसकेको अवस्था अब भने हामी अल्फामातिर जाँदैछौँ यहाँको चहल पहल हेर्नु होला है हामी चाहिँ अब के अरे आइसक्रिमबाट सुरुवात गर्दैछौँ मेरो चाहिँ चक्लेट यसको कारण के अरे स्ट्रबेरी म चाहिँ चक्लेट यहाँ घर हुनेहरूलाई चाहिँ फाइदा भयो है माथिबाट मजाले बारदलीबाट हेर्न पायो हामी चाहिँ मार्ते मुनिज आइपुग्यो अब मार्ते मुनिजबाट हामी अल्फामा जाँदैछौँ मेरो प्रिय ज्वाइँ पनि आइपुग्नु भयो हेलो ज्वाइँ ठिक छ नि चुरोस खाने चुरोस ल चुरोस खै के आयो नर्मल हो यो यो चाहिँ ओरियो यहाँ त अलिक धेरै हालेको त्यहाँ त्यो कत्रो हालेको भित्र पस्दै गयो कति रमाइलो भइरहेको है
हाम्रो भर्खर सुरुवाती हो होइन यो चार दिन यहाँ माथि गएर खाने ठाउँहरू चाहिँ है केटी होइन त्यहाँ झिलिमिली लगाएर अझै माछा माछा र ब्रेड खाँदै यो चाहिँ हाम्रो स्टार्टिङ भइरहेको छ तर माथि बजेर 39 मिनट गएको छ रातिको अनि यहाँ प्रोग्राम सकियो हामी अहिले मार्केट पम्बल आइपुगेछौँ यहाँ चाहिँ एउटा नियम भनौँ या के भनौँ साह्रै राम्रो काम के प्रोग्राम सकिने बित्तिकै लग्यो भने त यहाँ हजुरले देख्दै हुनुहुन्छ है यहाँ सरसफाइ भइरहेको छ रातारात पुरै यसरी सफा गरेर ल हेर्नु होला अब अघि यति धेरै बाटोमा फोहोरहरू थियो नि त प्रोग्राम हुँदाखेरि कति फोहोर हुन्छ हामी चाहिँ प्रोग्राम सुरु पनि हामीले गऱ्यौँ अब इन्डिङ पनि हामीले नै गऱ्यौँ यहाँको सफा गरेको सुद्धा हेर्न पाइयो आज चाहिँ अब हामी घर फर्किँदैछौँ अनि आजको यो भ्लग पनि इन गर्दैछु है तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला यो यहाँको पोर्तुगालको लिस्बोनमा मात्रै मनाइने एउटा के भन्छ एकदम राम्रो फेस्टिभल यति भन्दै आजको यो साँझबाट हामी छुट्टिन चाहन्छौँ यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै Bye bye. See you in next video. Lo hai ta aile la chai hamile lagyo hajur. Feri arko video ma bhetau la.